उद्योगपति र सरकार यो तीनटै मिलेर किसानलाई कसरी मार्ने योजना बनाएका छन्। यो तीनजना एक पक्षमा, तीनै कमिसनको चक्करमा, उद्योगपतिबाट कमिसन खाएर नेता र सरकार पनि कमिसनको चक्करमा छ। उद्योगपतिबाट कमिसन खाएर नेता र सरकारले किसानलाई मार्ने तयारीमा छ। हामी किसानको सुख दुःखको साथी हौँ। हामी किसानको जीवन स्तर उकास्न खोज्छौँ। अहिले हामी कृषिमा चाहिँ अर्बौंको लगानीको कुरो गर्छौँ। विषम परिस्थितिमा पनि किसानलाई झन् सहयोग गर्नुपर्ने उद्योगपति र सरकार मिलेर यस्तो स्थितिमा पनि उसले पाउनुपर्ने, किसानले पाउनुपर्ने रकम त पाएको छैन, सहयोगको त कुरा छोड्नु। मेरो पहिले के छ भने कि उहाँहरूको जुन पैसा बाँकी हुँदा छ नि, त्यो चाहिँ सरकारले या त उद्योगपतिसँग तिराउन सक्दैन भने आफैले पनि तिरेर सफ्ट लोन दिएर पनि गर्नुपर्छ। मिलै नचलाएर पनि पैसा दिएनन्। यो तेस्रो वर्ष भइसक्यो। यो क्षेत्र चाहिँ भ्रष्टाचार मुक्त हो भनेर म भन्न सक्दिनँ। भ्रष्टाचारको मात्रा कति छ, कसले कति खाए, त्यो चाहिँ कि त उहाँले लगाएको आरोपकोमा चाहिँ नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज स्थानिक। विशेष गरी पछिल्लो समय नेकपा भित्रको विवाद छँदैछ। यतिखेर नेपाली कांग्रेस पनि सर्वसत्तावाद र विशेष गरी यो अधिनायकवादको विरुद्धमा सडकमा आज देशभरि प्रदर्शन गरिसकेको छ र यो कार्यक्रम रेकर्ड गरिरहँदा पनि प्रदर्शनहरू कैयौं ठाउँमा भइरहेका छन्। वास्तवमै पछिल्लो समय नेपालमा चाहिँ व्यथिति विसंगति र विकृतिहरू छँदैछन् र त्यसमा पनि जनताको सर्वहारा वर्गको पार्टी यतिखेर देशको नेतृत्व गरिरहेको छ। आम गरिब किसानहरू सडकमा, उखु किसानहरू जो नगद बालीका रूपमा हेरिन्छ, उखु किसानहरू वर्षेनी आन्दोलित हुनुपर्ने र चाहिँ यो चिसो मौसममा पनि राजधानी आएर सरकारलाई घचघचाउनु पर्ने। सरकार चिनी मिलहरूले हाम्रो पैसा दिएनन्, उखुको उचित मूल्य त पाएनौ। खास गरी 565 रुपियाँ पाउनुपर्ने ठाउँमा अहिले पनि त्यो रकम नपाएको उहाँहरूको गुनासो छ र बक्यौता रकम 90 करोडको हाराहारीमा उहाँहरूले अझै पनि नपाएको, चिनी मिलहरूले नदिएको र गत वर्ष पुस 18 गते उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीचमा चाहिँ सम्झौता भयो कि भदौ 7 गते भित्र उहाँहरूले चाहिँ सम्पूर्ण रकमको भुक्तानी अर्थात् बक्यौता रकम दिने, तर अहिलेसम्म पनि दिएन। र फेरि एकपटक यो विडम्बना, सडकमा आम किसानहरू आएर काठमाडौँको माइतीघर मण्डलामा यो चिसो मौसममा आफ्नो गाउँ छोडेर सहर आएर राजधानी आउनुपर्ने संहिता आयो, तर फेरि पनि किसानहरूका लागि यो व्यवस्थाले वास्तवमै मलमपट्टि लाउन सकेन। यिनै विषय सन्दर्भमा आज विशेष गरी उखु किसानको माग किन सम्बोधन हुँदैन र वर्षेनी यसरी किसानहरू चाहिँ आफ्नो पीडा सडकमा पोखिनु पर्ने बाध्यता किन आयो, किन यो चिचाउनु पर्ने, यो लोकतन्त्र गणतन्त्रमा यसरी चाहिँ जनताका लागि गरिदिनु पर्ने काम पनि हुन सकेन लगायतका सन्दर्भमा कुराकानी गर्छौँ। हामीसँग दुईजना बडो महत्त्वपूर्ण आजको यो डिबेटमा हुनुहुन्छ। सार्वजनिक बहसमा गणेश शाह, नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री जो तराईबाटै बिलङ गर्नुहुन्छ, मधेसी कम्युनिटीको पनि हुनुहुन्छ हामीसँग गणेश शाह, र त्यसै गरी उखु किसान सङ्घर्ष समितिका एकजना बडो महत्त्वपूर्ण व्यक्तित्व, अगुवा एवं उखु किसान गोपाल यादव आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत। धन्यवाद। म पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु गोपालजीबाट। फेरि एकपटक तपाईहरु काठमाडौँ आउनु भएको छ, यसपटक काठमाडौँ किन आउनुभयो तपाईहरु भन्नुस् त? विगतको 2076 उसमा 18-19 दिनको आन्दोलन पछाडि सरकारले हाम्रो उखु किसानहरूको जुन बाँकी बक्यौता छ, त्यो बाँकी बक्यौता सरकारको 5 बुँदे समझदारी भयो। यो पुसको 7 गतेसम्म यो बाँकी बक्यौता हामी उद्योग मन्त्रालय माघको पुसको 18 गते सम्झौता भएको हो। माघको 7 गते भित्र उद्योग मन्त्रालयको प्रतिनिधित्वमा नेपाल सरकारको उसमा र किसानको बीचमा सम्झौता गरेर माघको 7 गते भित्र पेमेन्ट हामी भुक्तानी गराइदिन्छौँ भनेर सहमति भएको। त्यस लगायतका 5 बुँदे समझदारी भएको थियो। त्यस समझदारी मध्ये कति पनि सरकारले 1 वर्ष भइसक्यो, 1 वर्ष भइसक्दा पनि सरकारले कति पनि ती सम्झौताहरू कार्यान्वयन गरेको छैन। फेरि अब यो किसानको वर्षका 4-5 वर्षदेखि को बाँकी रहेको उसको आफ्नो उखुको रकम, यो विषम परिस्थिति, अहिले कोभिड-19 को यो विषम परिस्थितिमा पनि किसानलाई झन् सहयोग गर्नुपर्ने उद्योगपति र सरकार मिलेर यस्तो स्थितिमा पनि उसले पाउनुपर्ने, किसानले पाउनुपर्ने रकम त पाएको छैन, सहयोगको त कुरा छोड्नुस्।
त्यसले गर्दा बाध्य भएर रोगले मर्नुभन्दा यहाँ आएर खानापिना मरिरहेका छन् किसानले। त्यसले गर्दा यहाँ आएर बरु राजधानीमा आन्दोलन गरेर बस्ने हो। पाए राजधानी ती आन्दोलनको माध्यमले यहाँ लिएरै जाने पक्षमा अहिले किसान आएका छन्। यो बिचमा जस्तो 1 वर्ष हाराहारी हुन आँट्यो भनौँ न, अब यो मङ्सिरको लास्टै छौँ हामी। हजुर हजुर। 1 वर्षको दौरानमा उखु किसानहरूलाई बोलाउने या चिनी मिलहरूले यो छलफल गरिदिने या उद्योग मन्त्रालयले त्यो समन्वय गरिदिने काम गरेन? भएन, अहिलेसम्म केही भएको छैन। भएन। न त नेपाल सरकारतिर तर्फबाट भयो, न उद्योगपतिको तर्फबाट भयो। कतैबाट केही पहल भएको छैन यस सम्बन्धमा। अब म विशेष गरी सत्तारूढ दलको नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, विशेष गरी तराईबाट तपाईँ बिलङ गर्नुहुन्छ गणेश शाहजी। यो उखु किसानहरूको पीर मार्का तपाईँहरू नबुझिदिने, भोट मात्रै लिने, यो किन यस्तो भयो भन्नुहोस् त? सडकमा आएर भोरै चिचाउनु पर्ने यो चिसो मौसममा तपाईँहरू कति जिम्मेवार, कति गैर जिम्मेवार, मलाई भन्नुहोस् त। अब मैले यसलाई 2 किसिमले भने, पहिले त हामी उखु किसानको सङ्घर्षप्रति एकबद्धता व्यक्त गर्न चाहन्छु। किनभने यो कम्युनिस्ट पार्टीको नेताको हैसियतले या कम्युनिस्ट पार्टीले को एउटा प्रमुख जिम्मेवारी नेपालमा भन्नुहुन्छ भने, अब हामी युरोपमा भयो भने मजदुर र किसान भन्थ्यो, नेपालमा किसान र मजदुर भन्छौँ हामी बढी के, किनभने किसान बढी छ। त्यसैले उहाँहरूको सङ्घर्षप्रति पहिले त म एकबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँको यहीबाट पनि सार्वजनिक रूपमा के भन्न चाहन्छु भने, उहाँहरूको जुन मागहरू छ त्यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर चाहिँ समस्याको समाधान गर्नेतिर चाहिँ अग्रसरता देखाउनुपर्छ। अब यति हुँदाखेरि किन यो समस्याको समाधान भइरहेछ भन्ने कुरो चाहिँ अलिकता हामीले मनन गन्थन गर्नुपर्ने चाहिँ मलाई लाग्छ। किनभने एउटा कृषि क्षेत्रको त आफै समस्या छ, त कृषिभित्रको तपाईँले उखु किसानको समस्या चाहिँ फेरि विशेष समस्या छ। म खास गरी तपाईँले भन्नुभयो म जनकपुरको मान्छे हो, भनौँ न अहिले 2 नम्बर प्रदेशको राजधानी। तपाईँले यसो हेर्नुभयो भने तपाईँले यता आउनु सर्लाहीमै भनौँ न, तपाईँको 2वटा चिनी कारखाना छ। तपाईँ त महोत्तरी आउनुहोस्, त्यहाँ चिनी कारखाना छ। नेपालकै इतिहासको भन्नुहुन्छ पहिलो चिनी कारखाना चाहिँ वीरगञ्ज चिनी कारखाना, जसको अहिले चाहिँ खालि साइनबोर्ड होला केही होला हो कि म चाहिँ भनौँ न 50 वर्ष अगाडि भन्दा त पक्कै हो भएको हो। र त्यसैले यो अहिले यो क्षेत्रको समस्याको समाधान गर्नको लागि चाहिँ राज्यले अलिकता मैले 3टा भने, एउटा उच्च स्तरीय चाहिँ कुनै समिति भएर यसको समस्याको मूल कुरो के हो भनेर पहिला हुनुपर्छ। किनभने यो चिनी भने आज पनि त्यो पत्रिकाहरूमा छ नि, हिजो उहाँहरूको ब्यानर होइन, ब्यानरहरू चिनी चाहिँ केबाट गुलियोमा चाहिँ सरकार भुल्यो के छ यस्तै भनौँ न हो। तर यो चिनीको मुद्दा भन्नुहुन्छ भने यहाँ नेपालमा धेरैचोटि यो म कमसेकम मेरो 30-40 वर्षको अब अलिकति अनुभवमा जहिले पनि स्क्यान्डल भइरहन्छ कि, सुगर स्क्यान्डल हाम्रो हो कि, कहिले कुन हाउसको कहिले के हाउसको हो कि। अर्को के छ भने हाम्रो चिनी उद्योग आफै किन तिर्न सकिरहेछन् त्यो बारेमा हामीले धेरै गहन छलफल गर्नुपर्ने होइन भने तपाईँहरूलाई मैले अघि एउटा प्रश्न जोडेँ क्या, तपाईँहरूले किसानलाई भोट ब्याङ्क मात्र बनाउनु भयो, हिजो सर्वहाराको नारा दिनुभयो, कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, द्याट्स वाइ त्यो त हामीले आज मलाई भन्नु किसान मरिरहेका छन् अनि हामी कृषि प्रधान देश भनेर नारा मात्रै घन्काउने हो। त्यो चाहिँ त्यसैले मैले के भने हामी कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले र अझै भन्नुहुन्छ भने अहिले हाम्रो कृषि मन्त्रीजी भनौँ न घनश्याम भुषालजी उहाँ धेरै सैद्धान्तिक र अलि युवा पनि भनौँ न हो कि भएको हुनाले के हो भने हामी कृषिमा पनि यो सुगर यो भनौँ के यो चिनी उखु किसानको समस्यालाई चाहिँ मैले भनिहालेँ नि चाहिँ सम्बोधन एउटा त के हुन्छ तत्काल। अहिले तत्काल मलाई भन्नु पर्यो भने म के भन्छु नि, जुन उहाँहरूको जुन भनौँ न त्यो बक्यौता तिर्न बाँकी छ त्यो त सरकारले अहिले उद्योगपतिलाई तिर्न नसम्झा छैन भने उद्योगपतिलाई कि त लोन दिनु पर्यो, सफ्ट लोन दिएर हुन्छ कि के हुन्छ। तर होइन भने एक महिनामा समस्या सम्बोधन 18 गते एग्रिमेन्ट भयो, 7 गते हामी दिन्छौँ, 15 दिनको उहाँहरूले समय अवधि माग्नु भयो। हेर्नुहोस् गत वर्ष हो 1 वर्ष भइसक्यो, कहाँ हो एकपटक बोलाएको छैन भने भन्नुभयो मन्त्रालयले जिम्मेवारी लिनुपर्छ भनेर नेताहरूले अलिकति पर्छ। मैले यसमा चाहिँ मैले त्यसैले हामीले यदि तपाईँले मलाई सोध्नुहुन्छ भने
हामीले यो सरकारको कामकाजको बारेमा चाहिँ पार्टीकै स्थायी समितिको बैठकमा पनि अब अलिकता विस्तृत रूपमा चाहिँ छलफल गर्नु पर्यो। जस्तो किन हामीलाई भोलि उहाँहरूको अगाडि के गरी उभिने कि हामी कम्युनिस्ट हौँ, हामी किसानको सुख दुःखको साथी हौँ, हामी किसानको जीवन स्तर उकास्न खोज्छौँ, अहिले हामी कृषिमा चाहिँ अर्बौंको लगानीको कुरो गर्छौँ। यही अवस्था हो भने कुन चाहिँ किसानले ऋण लिने, किसान मर्नुपर्ने बाध्यता आयो। अहिले मलाई एउटा कुरा भन्नुहोस् त, कतिवटा उद्योगबाट तपाईँहरू कति जति रकम अहिले लिनुपर्ने छ, अलिकति त्यसको बारेमा बताउनु न प्लिज। ठ्याक्कै भन्ने हो भने लगभग चिनी उद्योगहरू साना ठुला गरेर 10 वटा छन्। नवलपरासीमा 3टा उद्योग छन्, लुम्बिनी चिनी कारखाना सुनवल, त्यसको तपाईँको 10 करोड 74 लाख रुपियाँ बाँकी छ। यो 2 वर्ष पहिलाको बाँकी हो, यानि कि पछिल्लो वर्ष मिलै सञ्चालन भएन। मिल सञ्चालन नहुँदैखेरि त्योभन्दा पहिल्यैदेखिको बाँकी, मिलै नचलाएर पनि पैसा दिएनन्। यो तेस्रो वर्ष भइसक्यो। त्यसपछि इन्दिरा सुगर मिल छ, राकेश अग्रवालजी हुनुहुन्छ त्यसको प्रमुख, उहाँकै मिल हो इन्दिरा सुगर मिल, यो नवलपरासीको हो। यसको 8.5 करोड बाँकी छ। यो पनि तपाईँको पछिल्लो गत वर्ष मिल चलेन, सञ्चालन भएन। मिल सञ्चालन नहुँदा पनि पेमेन्ट बाँकी राखे, पेमेन्ट पनि दिएनन्, मिल पनि चलाएनन्। यसपालि मिल चलाउने तयारी गरिरहेका छन्। अर्को बागमती खर्सारी छ, यसको लगभग तपाईँको 3 करोड केही पैसा दिएका छन् यिनले, 3 करोडको हाराहारीमा यिनको बाँकी छ। यो नवलपरासीको 3टा भयो। त्यस पछाडि तपाईँको महालक्ष्मी सुगर मिल्स, यो वीरेन्द्र कनौडिया हुन् कपिल वस्तुका, यिनी यहाँ मलङ्गवा सर्लाहीमा यिनको मिल छ, यिनको पनि तपाईँको 6 करोड बाँकी छ। त्यसै गरी अन्नपूर्ण सुगर मिलको छ 30 करोड बाँकी छ, यो राकेश अग्रवाल हुन्। श्रीराम सुगर मिलको 42 करोड बाँकी छ। एभरेस्ट सुगर मिलले पेमेन्ट दिएको छ, सर्लाहीमा एभरेस्ट सुगर मिल छ, यसले पेमेन्ट दिएको छ। रिलायन्सको बाँकी छ, महाकालीको बाँकी छ, सबैको यसरी तपाईँको लगभग यो 7-8 वटा 10 वटा मध्ये 2-3टाले दिएछन् अलिअलि कम बढी गरेर। लगभग तपाईँको 7-8 वटाको 90 करोडको हाराहारी बाँकी छ किसानको। ल हेर्नुहोस्, यसप्रति उहाँहरू चाहिँ एग्रिमेन्ट गर्नुभयो, कागजको खोस्टोमै सीमित रह्यो। के छ कि मलाई त के अनुभव भइरहेको छ कि नेता, उद्योगपति र सरकार यो 3टै मिलेर किसानलाई कसरी मार्ने योजना बनाएका छन्। यो 3 जना एक पक्षमा, 3नै कमिसनको चक्करमा, उद्योगपतिबाट कमिसन खाएर नेता र सरकार पनि कमिसनको चक्करमा छ। उद्योगपतिबाट कमिसन खाएर नेता र सरकारले किसानलाई मार्ने तयारीमा छन्। नभए यो त 90 करोडको 3 वर्षको बाँकी बक्यौता सम्झौता गरेर पनि सरकारले आफ्नो कुरा एक थरी, कागज अर्को थरी, मुखको कुरा अर्को थरी, व्यवहारमा अर्को थरी। अहिलेका मन्त्रीदेखि नेताहरू सबै भ्रष्टाचारमा लिप्त भयो भने जस्तै तपाईँले उखु मिलवालाहरू या उखु जो चिनी मिलहरू छ उहाँहरूसँगको साँठगाँठ छ, त्यसो भए उहाँहरू एकदम प्रश्न देखिन्छ। नभए पेमेन्ट किन भएन? साझी अब के छ, कति जति पैसा पाउनुभयो उहाँले त्यही भन्नुभयो। हेर्नुहोस्, अब तपाईँहरू कमिसन खानुहुन्छ, नेता बन्नुभयो, हामीलाई त मार्नुभयो तपाईँहरूले। अब मैले यसको चाहिँ अब 2-3 वटा कुरो भन्छु। पहिलो कुरो के छ भने यो चिनी मिलहरू जुन उहाँले नामाकरण गराउनु, एभरेस्ट चाहिँ मलाई लाग्छ महोत्तरीको हो। तपाईँले सरलाई भन्नुभयो एभरेस्ट चाहिँ महोत्तरी हो। यो सबै चिनी मिलहरूले चाहिँ पैसा चाहिँ तिर्दैन भने सरकारले योभन्दा अगाडि पनि के गरेको थियो गत वर्ष भने हामी उहाँहरूको जुन अरू सम्पत्ति पनि उठाएर सरकारले तिर्न भनेको छ। त्यसैले मेरो पहिले के छ भने कि उहाँहरूको जुन पैसा बाँकी हुँदा छ नि, त्यो चाहिँ सरकारले या त उद्योगपतिसँग तिराउन सक्दैन भने आफैले पनि तिरेर सफ्ट लोन दिएर पनि गर्नुपर्छ, पहिलो कुरो। दोस्रो के छ भने नेता, उद्योगपति र सरकारको बिचको जुन भ्रष्टाचारको कुरो गर्नुभयो नि, अब यो बारेमा मैले अब यो आधिकारिक र भन्छ नि अलिकता यो बारेमा मुलुकको भ्रष्टाचारको अवस्था, यो क्षेत्रको भ्रष्टाचारको अवस्थाको बारेमा छ नि, अब यो अनुसन्धान या प्रमाणित गरेर उहाँहरूले भनेको कुरोको देशमा कानुन छ, यो देशमा सरकार छ भने किसान मरिरहँदा तपाईँलाई थाहा होला। म जनरली एउटा तपाईँ अब मलाई थाहा छ, म त किसानको सैकडौं किसानको घरमा गएर आफै किसान, हामी आफै किसान। ल मलाई एउटा कुरा भन्नुहोस्, उहाँहरूले ब्याङ्कबाट लोन लिने, वर्षेनी ब्याज दर तिर्नुपर्ने, यस्तो विषम परिस्थितिमा सरकार गम्भीर हुँदैन भने अनि सरकारले चाहिँ मारे जस्तो फिल हुन्छ हुँदैन किसानको लागि? होइन, त्यही म भन्दै थिएँ कि यो उहाँको जुन कुरो छ नि, नेता, उद्योगपति र सरकारले जुन छ नि कमिसन खाएर गर्नुभयो। मैले एउटा कुराले के भन्छु भने यो क्षेत्र चाहिँ भ्रष्टाचार मुक्त हो भनेर
म भन्न सक्दिनँ। भ्रष्टाचारको मात्रा कति छ, कसले कति खाए, त्यो चाहिँ कि त उहाँहरूले लगाएको आरोप कुनै न कुनै अर्थमा ठिक हो। उहाँले लगाएको आरोपको म चाहिँ विरोध गर्दिनँ, खण्डन पनि गर्दिनँ, तर यसको भने उहाँले भनेको सत्य हो। त्यसो अब यो उखु किसानबाट मैले अब सत्य कुरो के हुन्छ नि, तपाईको नेताहरूले कमिसन खान्छन् म यसमा कुरो के हो भने एउटा राजनीतिक रूपमा भन्ने हुन्छ र एउटा प्रामाणिक रूपमा भन्ने हुन्छ कि मलाई राजनीतिक रूपमा भन्नुहुन्छ भने म के भन्छु भने यसमा सत्यताको 100% ठाउँ छ। मलाई जहाँसम्म अरू प्रामाणिक रूपमा भन्नुहुन्छ, म क्षेत्रको अनुसन्धान नगरेको हुनाले या त्यो क्षेत्र भनौँ, यो त कुनै क्षेत्रको त हुन्छ नि, हेर्नु पर्यो हो कि। तर एउटा कुरो के हो भने नेपालको अहिले सामान्य रूपमा भन्दाखेरि हाम्रो मुलुकमा अहिले चाहिँ भ्रष्टाचार, त्यो चाहिँ मैले भने हो कि हाम्रो राजनीतिक दस्तावेजीहरूमा पनि हेर्दै गयो भने मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ आक्रान्त छ। मुलुक चारैतिर भ्रष्टाचार बढिरहेछ र यसको न्यूनीकरण, यसको नियन्त्रण गर्ने आज हाम्रो काँधमा चाहिँ एउटा प्रमुख जिम्मेवारी मध्ये हामी चाहिँ कसरी सुशासन दिने भन्ने चाहिँ राजनीतिक पार्टीको नेताको हैसियतले हामीले आफ्नो पार्टीको स्थायी समिति, केन्द्रीय समिति यो सबैमा चाहिँ अब चाहिँ मुलुकमा चाहिँ भ्रष्टाचार तपाईहरु आफै खैर अब तपाईहरु आफै घर झगडामै हुनुहुन्छ, त्यो विषयमा म धेरै प्रवेश गरिन। खैर छोडिदिनुस्। अब मलाई एउटा कुरा भन्नुस्, उहाँको विषयलाई म फेरि प्रवेश गर्छु, त्यसले तपाईको जवाब चाहन्छु। जस्तो उहाँले अघि एउटा प्रश्न जोड्नुभयो, यो वास्तवमा उखु किसानको समस्याका बारेमा गम्भीर बनेन। मलाई एउटा कुरा भन्नुस् न, 2/3 सरकारको नजिक यो सरकार छ, कम्युनिस्टको सरकार, सर्वहारा किसानको सरकार हो, यो लोकप्रिय सरकार पनि भन्छन्। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, तपाईहरुसँग गत वर्ष सम्झौता गरियो, तर यो बीचमा चाहिँ अब यो गरिएको दोस्रो बुदालाई हेर्ने हो भने त उखु किसान र सञ्चालकहरूसँग उखुको उत्पादकत्व बढाइनेछ, किसानलाई समयमै मल बिउ बिजनहरू उपलब्ध गराइनेछ, यी लगायतको सम्झौता गरिए। के भन्नुहुन्छ अहिले यो पालना भएन? हेर्नुहोस्, अब रकम त बेग्लै कुरा भयो, अब उहाँहरूले त अब त्यही हो, तपाईँले अघि पनि आरोप लगाइसक्नुभयो। यो अन्य विषयमा पनि सरकार गम्भीर किन हुन सकेन? या वास्तवमा यो सरकार, कम्युनिस्टको सरकार जनताप्रति कति उत्तरदायी पाउनुभयो तपाईँहरूले, विशेष गरी किसानका लागि? मलाई त के लाग्छ कि नेपाल कम्युनिस्ट पार्टी, मैले जाने अनुसार म कुनै पोलिटिकल पार्टीको कार्यकर्ता होइन। म एउटा सोसल वर्कर, एउटा किसानहरूको एउटा प्रतिनिधित्व गर्ने एउटा कार्यकर्ता हो। हाम्रो एउटा राष्ट्रिय कृषि श्रमिक सङ्घ मेरो सङ्गठन छ, त्यसको राष्ट्रिय सचिव हो म। त्यो नन पोलिटिकल अर्गनाइजेसन हो, कुनै पोलिटिकल पार्टीसँग आबद्ध भएको नि छैन, भोलि हुनेवाला नि छैन। त्यसले गर्दा एउटा शुद्ध रूपमा नन पोलिटिकल अर्गनाइजेसनको प्रतिनिधित्व गर्ने व्यक्तिले भन्दाखेरि नेपालको अहिलेको कम्युनिस्ट सरकारले मजदुरहरूको सरकार भनेर भन्छन्। मजदुरको सरकार हो, मजदुरको सरकार हो, किसानको सरकार हो, सर्वहारा वर्गको सामान्य उनीहरूको माध्यमले सत्तामा पुगेका कम्युनिस्ट पार्टीका नेताहरू आज कमसेकम यो हाम्रो तराईतिर त के गर्छन् कि 1 बोरा युरिया नेपाल सरकारले सम्झौता गर्छ, भारतसँग गर्छ, कता श्रीलङ्कासँग गर्छ, बङ्गलादेशसँग गर्छ, युरिया र डाईको खादको लागि सरकार सम्झौता गर्छ, सम्झौता रद्द हुन्छ। भोलिका दिनमा किसान धान रोप्ने बेलामा डाई पाउने बेलामा युरिया ल्याउँछ सरकारले, युरिया चाहिने बेलामा डाई लिएर आउँछ। कति बेला भन्छ खाँदै छैन, सम्झौता रद्द भयो रे। किसान शुद्ध रूपले नेपाल कृषि प्रधान देश हो, कृषिमा आधारित बहुसङ्ख्या किसान, देशका जनसङ्ख्या कृषिमा आधारित छन्। देशभरिको यो 52% जुन तराईमा कृषि भूभाग छ, 50-52%, त्यो कृषि भूभागबाट पुरा देशभरिलाई अन्न उत्पादन गरेर पठाउने काम गर्छ किसानहरूले। ती किसानहरूको समयमा खाद पाउँदैनन्, मल पाउँदैनन्, समयमा तिनीहरूको बिउ को हुँदैन भने तिनीहरूले यो अन्न कहाँबाट त उत्पादन गर्ने त? 1 बोरा मैले आफ्नो आँखाले हेरेको हो, 1 बोरा खाद लिएर उता पारीबाट लिएर आउँछन्। नेपाल सरकारसँग छँदै छैन, नेपाल सरकारले कहाँबाट दिन्छ? ऊ ल्याउने प्रयास पनि गर्दैन। तर उहाँहरूले नीति तथा कार्यक्रम र चुनावी घोषणापत्र हेर्नुभयो भने त कृषिमा आधुनिकीकरणका विषयहरू जोड्नु भएको छ, उहाँहरूले यान्त्रिकीकरणका कुरा गर्नुभएको छ। मैले 1-2टा विषय यहाँ राख्ने गर्छु। हाम्रो प्रधानमन्त्रीजी ओलीजीले भन्नुहुन्छ, म यो लकडाउनमा कोही जनतालाई भोकै मर्न दिँदैन। मलाई थाहा छ कति जनता भोकै मरे, भोकले खाना बिना मरे। मुखले एक थरी भर्नु, व्यवहार अर्को थरी गर्नु, यो त कहाँ यसरी मुखले मात्र भनेर हुन्छ? कार्यान्वयन गर्न पर्यो, लागू हुनु पर्यो।
लागू नभएसम्म मुखले भनेर म जनतालाई सारा कुराहरू उपलब्ध गराउँछु, यो गर्छु त्यो गरेर हुँदैन। मुखले भन्नु र कार्यान्वयन गर्नुमा जमिन आसमानको फरक छ। त्यसले गर्दा सरकारले भनेको, प्रधानमन्त्रीजीले भनेको जति पनि कुराहरू भन्नुभयो, राख्नु भएको छ, त्यो कार्यान्वयन 1% पनि छैन। मैले देखे अनुसार छैन, केही छैन। किसानको हक हितमा 1 बोरा युरिया साइकलमा उताबाट पारीबाट लिएर आउँछ, पुलिसले रोक्छ, नेपालको भन्सारले रोक्छ, 1 बोरा युरिया ल्याउन दिँदैन, डन्टाले पिटाइ गर्छ। किसान के गर्नु? 800 मा पाउने युरिया 2500 रुपियाँमा किनेर किसान हाल्छन्। 2500, 800 मा 900 मा नेपाल सरकारले सहुलियत दरमा ल्याएको युरिया मल 900 रुपियाँमा पाउँछ। नवलपरासीमा 900 रुपियाँमा पाउने युरिया मलको बोरा 2500 मा तपाईको कावासोती यता डन्डा यता नवलपुरका साथीहरूले 2500 बोरामा किनेर हालेका छन्। के नेपाल सरकार यो किसानको सरकार हो, जनताको यो गरिबको सरकार हो, मजदुरको सरकार आफूलाई भन्छ? 2500 रुपियाँमा युरिया किनेर हाल्छन् ब्ल्याकमा। यो अहिलेको सरकार खोक्रो कम्युनिस्ट हो, त्यसो भए जनताको सरकार नाम मात्रको कम्युनिस्ट सरकार हो। कम्युनिस्ट हो, कम्युनिस्टको भाव, कम्युनिस्टको विचार केही पनि छैन जस्तो मलाई लाग्छ। साहजी बडो गम्भीर प्रश्न उठाइदिनु भयो। जनताको प्रश्न हो, उहाँ किसान हो। प्रश्नहरू उहाँले जवाफ चाहँ म। हजुर, उहाँको मैले प्रति कुनै मेरो के भन्छु भने उचित सम्मान छ। किनभने हामीले तपाईँले अघि उठाइहाल्नुभयो प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना। म अब भनौँ इतिहासको एउटा कालखण्डमा नेपाल सरकारको करिब 5-6 वर्ष पहिले 20 वर्षीय कृषि रणनीति, जसलाई अङ्ग्रेजीमा एडिएस भनेर हामी भन्यौँ, त्यो बनाउनेको पनि म एउटा सहभागी भनौँ एउटा स्टेयरिङ कमिटी मेम्बर हो। तर 20 वर्षीय कृषि रणनीति हामी बनाएर जसरी राष्ट्रिय किसान आयोग भनेको गठन भयो, त्यसपछि कृषि क्षेत्रको समस्याको लागि चाहिँ धेरै कार्यक्रमहरूको पनि गरियो। जस्तै त्यो मध्ये एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना छ। अहिले तपाईँले हेर्नु कृषिमा सबै ब्याङ्कहरूलाई चाहिँ लगानी गर्ने भनेर चाहिँ किसान त मार्नु पर्यो नि त, जसरी पनि अब बैंकले पनि मार्ने, सरकारले पनि मार्ने। एउटा खाद मल खादका लागि, बिउ बिजनका लागि तपाईहरुले सम्झौता गर्न नसक्ने, किसानलाई कति पीड मार्का छ। बैंकको विषय त मैले भनिहालेँ नि अघि, लोन तिर्नु परेको छ, वर्षेनी मारमै छन्। कयौं किसानहरु आत्महत्या गर्न बाध्य छन्। हेर्नुस् त्यसैले एउटा युरिया हाम्रो त्यसमा त्यसलाई चाहिँ एकदमै त्यो त तपाईले उठाएको कि योभन्दा अगाडि जुन हामीले मल आज पनि मैले पढ्दै थिएँ तपाईँ आउनुभन्दा अगाडि हाम्रो मलको माग कति छ, हामी अनुदानमा कति मल ल्याउँछौँ हामीले राख्छौँ। त्यसैले मलाई सोध्नुहुन्छ भने म त युरिया मलको सँगसँगै या भनौँ रासायनिक मलको सँगसँगै देशभित्रै पनि प्राङ्गानिक मलहरूको उत्पादन अभियानमा लागेको मान्छे हो। म मन्त्री हुँदाखेरि हामीले सुरु गर्छौँ, यति फोहोर छ, फोहोरबाट चाहिँ कसरी चाहिँ मल बनाउने भने नेपालमा अहिले उहाँ परासीकै हुनुहुन्छ। मलाई लाग्छ परासीमा पनि एउटा चाहिँ यो के भन्छ वेस्ट टु इनर्जी भन्छु, फोहोरबाट चाहिँ भनौँ चिनी किन यिनीहरूको कुखुराको सुल यिनीहरूबाट चाहिँ हामी प्राङ्गानिक मल उत्पादन गर्छौँ। त्यस्ता अर्को दुईवटा स्याङ्जामा आएको छ, तनहुमा आएको छ, देशको अरू भागमा पनि भनिरहेछ। तर सरकारकै नीति यदि भन्नुहुन्छ भने प्राङ्गानिक मललाई पनि प्रोत्साहन गर्ने र रासायनिक मलको पनि आवश्यकता अनुसार ल्याएर पूर्ति गरेर किसानको जीवनलाई चाहिँ सुखमय बनाउने। त्यसैले मैले तपाईँलाई के कुरो भन्नु छ, पहिले किसान र सरकारको सम्बन्ध कस्तो छ भने तपाईँले भनेकोमा आंशिक सत्यता के छ भने किसानसँग चाहिँ सरकार जान्छ। जस्तै उहाँहरूकै सुगरको हुँदाखेरि के मैले पोहोर याद छ, त्यो हाम्रो मातृका यादवज्यू उद्योग मन्त्री चाहिँ किसानको घर दैलोमा गएर पनि समस्याहरू बुझ्नको लागि जानुभएको थियो। त्यो सार्वजनिक तपाईँ जस्तै यो मिडियामा हुन्छ नि त्यही पुग्या, त्यहाँ मिडियावाला पनि मन्त्रीजी पनि पुग्नु भएको थियो। तर अब मन्त्री पनि गएर साइटमा भिजिट गर्ने, किसानहरू पनि माइती देवी मण्डलामा चाहिँ जुलुस गर्ने। तर किन किसानको समस्या समाधान हुँदैन भने त्यसको लागि चाहिँ घोच्नको लागि मैले देखेको के भने यसको त केही अन्तर्राष्ट्रिय आयामहरू छ, केही यसको यो किसान र सरकारको बीचमा पनि बिचौलिया छ भनेर भन्दा हुन्छ। होइन होइन, त्यो त कुरै छैन नि, त्यो त यही हो। तपाईँले हाम्रो भन्नु भएको छ बिचौलिया सिचौलिया केही छैन, सरकार गरिरहेको छ भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ, सरकार र यो तपाईँ किसानहरूको बीचमा यो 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 बिचौलियाहरूको खेल छ कि छैन, के लाग्छ तपाईँलाई? यसमा त के छ कि किसान त जताबाट पनि मर्कामा छँदैछन्। उद्योगपति र सरकार
उद्योगपति र सरकारको दुईटैको मिलोमतोमा बिचौलिया राखेका छन्। यिनले किसानलाई अब अघि अहिले आन्दोलन भइरहेको छ, यो आन्दोलनलाई पनि कतिसम्म उ गर्ने हो, गराउने हो, के गर्ने हो, त्यो कुराकानी भइरहेको छ। भोलिका दिनमा यो आन्दोलन कसरी असफल बनाउने पनि प्रयास सरकार र उद्योगपतिको माध्यमले भइरहेको हुन्छ, त्यो भइरहेको छ। त्यसले गर्दा बिचौलिया छैनन् भन्ने छैन। अर्को कुरा, चिनी मिल मालिकले कमिसनमा आफ्नो मान्छे राखेको हुन्छ, सरकारले रेट एक थरी तय गरेको छ, मिल मालिकले अर्को थरी, मिल मालिकले अर्कै थरी उसमा उखु किन्छ। यो उहाँहरूको एउटा समस्या के, यो देशैभरिको समस्या पनि हो। साना किसानहरू जुन उहाँले भन्नुभयो नि, उखु त लाउँछन्। एउटा ठुलो किसान हुन्छ जोसँग बिघौँ जमिन हुन्छ, जो सानो जमिनमा पनि खेतीपाती गर्ने, विशेष गरी यो नगदे बालीको रूपमा उखुको खेती गरिरहेका हुन्छन्, तिनीबाट पनि किन्ने बिचौलिया अनि जम्मा गर्ने अनि भाउको मोलमलाइ गरेर चाहिँ उद्योगपतिहरूसँग चाहिँ त्यो एउटा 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 यसलाई यसो भन्दा कसो होला, यसलाई तपाईँको यो खास गरी यो भनौँ न एक किसिमको सिन्डिकेटै हो कि क्या हो भने होइन। अब म यसलाई तपाईँको पहिले कुरो चाहिँ म आउँदै थिएँ त्यो बिचमा, सरकार र किसानको जुन अघि भनौँ न पहिले, अहिले जसरी मलाई लाग्छ केही वर्षदेखि हामीले सरकारले चाहिँ किसानको लागि चाहिँ न्यूनतम मूल्य जुन छ नि, उखुको, धानको, अरूको पनि निर्धारण गर्नेतिर गरेको हामी कदमहरू। तर के छ भने तपाईँसँग जुन बिचौलिया कुरो गर्नुभयो नि, अब यो क्षेत्रको म त्यो बिचको बिचौलिया गाउँ स्तरको त्यति मलाई जानकारी छैन। तर एउटा कुरा म के भन्छु भने कि साना किसानको समस्या चाहिँ हामीले, उहाँले ठिकै भन्नुभयो, किनभने हाम्रो यहाँ पनि उद्योगपतिले चाहिँ सिंहदरबारलाई बढी प्रभावित गर्न सक्ने, साना किसानले चाहिँ आफ्नो प्रभाव पुर्याउन नसक्ने। त्यसैले साना किसान, म अझै भनौँ न पार्टीको नेताको हैसियतले मैले धेरैचोटि उठाइरहेको छु कि नेपाल जस्तो मुलुकमा चाहिँ हामीले चाहिँ साना किसानको समस्याहरू, साना किसानसँगको सम्बन्धहरू चाहिँ विकसित गर्नुपर्छ। तर दुर्भाग्य के छ भने हामी कहाँ कृषि पेसामै एउटा त नदेख्ने किसिमको समस्या छ। र मैले तपाईँले भन्दै त्यो तीनटा कुरोलाई अलिकता यो तपाईँको माध्यमबाट सानो 2 मिनटमा सुझाउँछु। पहिले किसान र सरकारको सम्बन्ध जुन छ नि नै प्रागार बनाउनु पर्ने। उहाँहरू जुन किसानको छ नि त्यो तिनै तहको सरकारसँग, स्थानीय सरकारसँग, प्रादेशिक सरकारसँग, केन्द्रीय सरकारसँग, किनभने उहाँहरूले तिनैजनालाई भोट दिनुहुन्छ नि, तपाईँले भनौँ नि भोट ब्याङ्क। त्यसैले तिनै तहको सरकारलाई चाहिँ किसानको समस्या, त्यो पनि साना किसानको समस्या चाहिँ, किनभने साना किसान चाहिँ भोटको लागि त सबभन्दा बढी ठुलो भोट ब्याङ्क हो नि। त्यसैले उहाँले तिनै तहको सरकारसँग चाहिँ आफ्ना समस्याहरू भन्नु पर्यो, सम्बोधन गराउनु पर्यो। एक दोस्रो के छ भने यो किसान र उहाँ अघि हाम्रो गोपालजी कृषि मजदुरको कुरो गर्नुहुन्छ, त्यसैले किसान र कृषि मजदुरमा पनि किसानको पनि उत्पादकता बढाउने भन्छौँ हामी। किनभने उहाँ सुगर इन्डस्ट्रिजको हुनुहुन्छ भने म आफै त्यो रोथटको खेतहरूमा छ नि, कति दूरीमा मुखो रोप्ने, कति पानी पटाउने, कति गर्दाखेरि त्यसको चाहिँ बढी जुन वेट आउँछ नि, त्यो जुन किसानसँग विज्ञान जबसम्म तपाईँ गर्नुहुन्न अब चाहिँ कृषि पेसा अगाडि बढ्न सक्दैन। अहिले त धेरै बाँझो भइसक्यो, त्यसैले मैले के छ भने होइन होइन अहिले के छ भने त्यसैले हामी मुलुकको सार्वभौमिकताको लागि स्वतन्त्रताको कुरा गर्ने हो भने हामीले संविधानमा लेखेका छौँ कि नेपालको चाहिँ खाद्य सम्प्रभुताको कुरो गर्छौँ हामी। यो हाम्रो संविधानमा लेखेको कुरो हो। त्यसैले पार्टी किसानको पार्टी आज यत्रो जनमत पाएर पनि कृषिमा न उत्पादकत्व छ। भलै अब भन्लान् अहिले त यो पशुपालनहरू विभिन्न किसिमका युवा स्वरोजगारका नाममा कैयौँ कार्यक्रमहरू भएको छन्, यही नै हो उपलब्धि भन्नु होला। तर ग्रास रुटमा जाने हो भने रियालिटी किसानको कुरा गर्ने हो भने उहाँहरू त पानीको समस्या हुन्छ, बोरिङ छैन, ट्युबवेल छैन, कस्तो हालत छ नि त। यस्तो परिस्थितिमा पनि किसानलाई यो सरकार विशेष नेकपाले किन चिन्न सक्दैन, किन गर्न सकेन? 3 वर्ष भयो, तपाईहरुले त किसान त सडकमा नआउनु पर्ने वातावरण बनाउनु पर्थ्यो नि शाह सर, किन होइन? यसमा मैले अघि नै भने कि एउटा मैले तपाईलाई प्रयास चाहिँ सरकारकोबाट केही भएको छ, तर पर्याप्त प्रयास चाहिँ पुगेको छैन भन्छु मैले। प्रयासै नभए मैले भने चिनीको मूल्य निर्धारण गर्ने, धानको मूल्य निर्धारण न्यूनतम गर्ने अघि विभिन्न आयोजनाहरू चलाउनेहरू प्रयासहरू भएका छन्, तर पर्याप्त प्रयास चाहिँ यो क्षेत्रमा भएको छैन। र फेरि यो क्षेत्रको लागि सरकारले मात्र गरेर चाहिँ पर्याप्त चाहिँ यसले अगाडि बढ्दैन। म पनि किसानको क्षेत्रलाई चाहिँ कमसेकम यो अन्तिम 10 वर्षदेखि
नजिकबाट हेरेको छु, किनभने हाम्रो तपाईँले जमिनको खण्डीकरणको कुरो गर्नुभयो, पानीको कुरो गर्नुभयो। म विज्ञानको हिसाबबाट पानी, कृषि, ऊर्जा यो सबैको जुन छ नि सम्बन्ध, एकअर्कासँग जोडिएको सम्बन्धको जुन विज्ञान छ नि, त्यसमा हामी पटक्कै काम गरेका छैनौँ। त्यसैले सरकारले जबसम्म किसानसँग विज्ञानलाई हामी जोड्दैनौँ, कृषि विज्ञानलाई, तबसम्म हामी चाहिँ, र किनभने तपाईँको मैले अघि भन्दै थिएँ नि, किसानको एउटा छ भने तपाईँले यहाँ यदि सुगर कुलको साहुजीलाई बोलाउनु, उद्योगपतिलाई बनाउने, उहाँले पनि हामीबाट 5वटा समस्या भन्नुहुन्छ। तपाईँले अघि पढ्दै हुनुहुन्थ्यो नि, उत्पादक त बनाउने किसानको पनि बढाउने हो, चिनी उद्योगको पनि उत्पादक। त्यही त भने पहिले त किसान बचाउने कि अब मिल बचाउने भन्ने कुरा होइन, यो एउटै एकअर्कासँग जोडिएको छ। किनभने तपाईँले मिल नबचिकन किसान बस्दैन, किसान नबचिकन मिल चल्दैन। किनभने उहाँहरू चाहिँ र मेटेरियल दिने भयो होइन, उहाँहरूले प्रोसेस गरेर प्रोडक्ट दिने भयो। जबसम्म त्यो उद्योग बाँच्दैन किन उहाँहरूको तिरेन भने यसमा दुईटा कारण होला। एउटा कारण कि त त्यो उद्योगपतिले लिएको किसानको पैसाले अरूतिर लगाए, फेल भयो होला या केही भयो होला। अब मान्छे खेलाउने, जमिन किन्ने, के लाग्छ गोपालजी उहाँले भनेको कुरा? अब यो दुवैलाई बचाउनु पर्छ भन्नुहुन्छ। किसान बचेर उद्योग बचाउने कि किसान मरेर उद्योगलाई चाहिँ बचाइदिने त? हामी त के छ कि देशमा मेरो एउटा जुन सङ्गठन छ, त्यो सङ्गठनको एउटा नारा छ, देशमा औद्योगिकरण हुनुपर्छ, बढीभन्दा बढी उद्योग हुनुपर्छ देशमा, उद्योगमा श्रमिकीकरण हुनुपर्छ, यानि कि उद्योग र श्रमिकको बीचको सम्बन्ध सुमधुर हुनुपर्छ, दुइटै मिलेर उद्योग चलाउने हो, र उद्योग बढी भयो भने राष्ट्रको विकास हुने हो, एउटा विषय। तेस्रो विषय के छ कि श्रमिकलाई राष्ट्रियकरण बनाउनुपर्छ, श्रमिकहरूको राष्ट्रियकरण, उद्योगको के अरे उद्योगमा राष्ट्रमा औद्योगिकरण, उद्योगको श्रमिकीकरण र श्रमिकको राष्ट्रियकरण, यो मेरो मूल नारा हो सङ्गठनको। भनाइको तात्पर्य मैले उद्योग मारेर श्रमिकलाई बचाउने भन्न पक्षमा कदापि छैन। देशको विकास चाहन्छौँ हामी, देशको विकासमा उद्योग र श्रमिकको बराबरको महत्त्व हुन्छ। यो दुइटै मिलेर उद्योगको विकास गर्छ र उद्योगको विकास भयो भने राष्ट्रको विकास हुन्छ, यो मेरो मान्यता हो। त्यसले गर्दा अब सरकारको नीतिको कुरा गरौँ भने सरकारको नीति उद्योगलाई बचाउने, जनतालाई मार्ने, किसानलाई मार्ने, यो नीति नभएको भए तपाईँको यो 10वटा चिनी मिल छ, चिनीमा देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ त्यो पक्षतिर विचार गर्ने हो भने 10वटा चिनी मिल छ पुरा देशभरिको, तपाईँको 5-7वटा जिल्लामा मिलाएर, नवलपरासी, सर्लाही, रौतहट, त्यसपछि महोत्तरी, अनि यसरी गरेर पूर्व सुनसरीमा छ, पश्चिममा छ, त्यसरी यो 7-8वटा जिल्लामा मिलाएर 10वटा चिनी मिल छ, 10-12वटा। यो चिनी मिल कि सबै चिनी मिललाई घाटा लागेको छ त? घाटा लागेको छैन। 1-2टालाई घाटा लाग्यो होला, घाटा लाएर पेमेन्ट नदिएको पक्कै होइन, 1-2%, 5% होला नि यस्ता घाटा लाएर पेमेन्ट रोकेको। तर मलाई लाग्छ कि यो चिनी कति पनि छैन मिलमा, त्यसबाट आएका जुन अन्य पदार्थहरू हुन् त्यो पनि छैन मिलमा, घाटा लाएर। अनि कसरी के गरी घाटा लाग्यो? चिनी निकाल्नको लागि जिल्ला प्रशासन कार्यालयको मद्दतबाट चिनी निकालियो फ्याक्ट्रीबाट। अनि यसमा के भन्नु पाइन्छ? के गर्न सकिन्छ हामीले? यसमा त प्रश्न हुन्छ नि, सरकारको मिलो मन्तोमा उद्योगीहरू घाटामा छैनन् छैन। उहाँले त्यही भन्नुहुन्छ, उद्योग घाटामा छैन, घाटामा छैन। मैले अब यसको के छ भने, मैले गत वर्ष तपाईँहरूको कुन सञ्चार माध्यममा अब शशि खेतान हुनु के अरे चिनी उद्योगीहरूको सङ्गठनको अग्रवाल कि खेतान, शशि खेतानजीको इन्टरभ्यू सुन्दाखेरि उहाँले के भन्नुहुन्छ, हामी चाहिँ चिनी कारखाना चाहिँ जुन भनौँ न नाफामा नभएको हुनाले अझै सरकारबाट जुन छ नि गत वर्ष म पनि त्यो मिटिङमा एउटा जतिखेर कि हाम्रो उद्योग अर्थमन्त्री युवराज खतिवड़ाजी, हाम्रो के भन्छ उद्योग मन्त्रीजी र डाइरेक्ट चाहिँ किसानलाई पनि केही सब्सिडी चाहिँ किसानलाई पनि दिने भनेर उहाँहरूको जुन चिनीको छ नि जति दिएको छ मिलमा त्यो चाहिँ अलिकता कति दिने, अब यो कति पाए कति पाएन, सरकारले पनि दिनेछ उहाँहरूलाई, हो कि त्यो सब्सिडीको रूपमा सरकारले दिने भनेको सब्सिडी जुन थियो नि अनुदान त्यो कति पाउनु भएको छ त्यो मैले
पछिल्लो वर्षसम्म त सरकारले दिने 60 रुपियाँ हो, 28 पैसा हो सब्सिडी अनुदान रूपमा सरकारले दिने निर्णय गरेको छ। त्यो एउटा स्वागत योग्य विषय छ। त्यसैले मैले तपाईँले जुन यो वर्ष भन्नुहुन्छ सरकारले गरेको छैन भने हामीले आन्दोलन गरेर यो पनि उद्योगकै हो। माध्यमबाट दिने कुरा सरकारको थियो, तर हामीले सिधै कोलोनीकाको माध्यमले उद्योगले रेकर्ड सरकारले दिएको छ कि छैन अहिले अहिले तपाईहरुले पाउनु भयो भने सरकारले 60 रुपैयाँ केही बाँकी छ, केही दिएको छ। ल त्यसो भए सरकारले दिएको छ, तर बाँकी छ अनुदान रकम उद्योगी मध्येबाट विशेष गरी यो सबैले पाएका छैनन्। चिनी मिलहरूले तपाईहरुलाई भुक्तानी गरेन, ठूलो रकम अब यो बक्यौता रहेछ, उहाँहरुको गुनासो छ। जस्तो अहिले सरकारले न्यूनतम मूल्य पनि तोकेको छ, तपाई के भन्दै हुनुहुन्थ्यो? विशेष गरी यो उद्योगीहरु घाटामै भएको कारणले हो त? होइन, उहाँहरुको के छ भने मैले अब म त्यो हुन्छ नि उनको अडिट या उनको सबै राजस्व यो सबै मैले हाम्रो छैन, तर जुन उहाँहरुको संगठनात्मक जुन छ नि प्रतिनिधिले भन्दाखेरि उहाँहरुको पनि सरकारको केही नीति र त्यही उहाँहरुको समस्या लिएर जुन सरकारले डाइरेक्ट जुन छ नि सिधै चाहिँ किसानलाई चाहिँ केही सब्सिडी दिने 60 रुपियाँ कति पैसा हो, त्यसको पनि हिसाब किताब। म त्यो मिटिङमा के थियो भने अब अहिले के छ भने अब यो सुगर उद्योगको बारेमा नेपालले 20 वर्ष अगाडि गएको नीति र अहिलेको नीतिमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ। पहिले यो सुगर किसानको कुरो गर्नु, उनको किसानको, किनभने हामी चिनी उद्योग निजी क्षेत्रबाट चलाउने कि सरकारी क्षेत्रबाट चलाउने कि सहकारीबाट चलाउने भने यो चाहिँ एउटा धेरै ठुलो छलफलको विषय हो। किनभने हामी यही हिसाबले यदि चिनी उद्योग चलायो भने हाम्रो उद्योगपति र उहाँ किसानको बिचको जुन छ नि हामी जुन यो भनौँ न त द्वन्द्वलाई छ नि हामी चाँडै समाधान गर्न सक्दैनौँ। किनभने चिनी उद्यमी निजी क्षेत्रको अबको सञ्चालनको विधि जुन छ नि मैले अघि भन्दै थिएँ नि त्यही त, यो पुलको काम गरिदिने फेरि आखिर गएर सरकार हो। त्यसैले अहिले के छ भने हामी सरकारलाई यो क्षेत्रमा पार्टीको नेता या जुन कृषि हाम्रो पार्टी अन्तर्गत जो छ त्यो क्षेत्रमा हामी चाहिँ जसो भन्नु सरकारले भने नि गत वर्ष राष्ट्रिय किसान आयोग छ, उहाँहरूलाई सब्सिडी दिने भन्यो, चिनी मिल मालिकहरूलाई तपाईँहरूले के समस्या छ लिएर आउनुहोस्, तर त्यही पनि समस्या समाधान नभएर उहाँहरूले भन्नु न चिसोमा आउनुपर्छ मैले भन्नु नि एक बच्चा। त्यसैले यो समस्या समाधान गर्नको लागि समग्रमा यो कृषिमा आधारित उद्योग र त्यसमा पनि खास गरेर तपाईँले उहाँको कहिले सुन्नुभयो उखुको, कहिले तपाईँले दुधको सुन्नुहुन्छ, दुध सडकमा पोख्यो भने सुन्नुहुन्छ, कहिले चल्लाको कुरो सुन्नुहुन्छ। किसान त जताततै मरेको छ। अब यो प्रसङ्ग म जोडिदिन्छु शाहजी, जस्तो अहिले भारतमा पनि तपाईँले हेर्नु भएको छ, ठुलो आन्दोलन छ देशभरि यतिखेर भारतमा ठुलो संख्यामा किसानहरू सडकमा छन्, भारत बन्द समेत भयो, सरकार अझ पनि त्यहाँ सुनिरहेको छैन। यो सरकारको रवैया यस्तै हो कि यो प्रवृत्ति यस्तै हो कि किन यो गम्भीर नभइदिने किसानका लागि चाहिँ सरकारै हुन त अब यो फेरि 2-4वटा व्यक्तिले चलाएको सरकार पनि भन्छन् बेला बखतमा, अब बिचौलियाहरूले कता कता मेडिकल माफियाका कुरादेखि लिएर दुनियाँ कुराहरू आउँछन्। हेर्नुहोस् के साँच्चीकै सरकारले बहुसङ्ख्यकलाई हेर्ने कि केही सीमितलाई हेर्ने हो? मलाई अब यो के छ भने अहिले कसो छ भने अब यसलाई मलाई सोध्नु चाहिँ ग्लोबल पोलिटिक्स विश्व राजनीतिको एउटा भाग हो। के भने जतिखेर संसारभरि उदारीकरण, निजीकरण र विश्वीकरणको चल्यो नि, WTO बन्यो हो कि, त्यो बेलादेखि कृषि क्षेत्रमा चाहिँ संसारभरि चाहिँ एक किसिमको चाहिँ बहुराष्ट्रिय कम्पनी र हाम्रो देशभित्रको बिचमा चाहिँ सङ्घर्ष चाहिँ सुरु भएको छ। र त्यसमा के छ भने बहुराष्ट्रिय कम्पनी बनोस् या हाम्रो कहाँ ठुलो उहाँको भाषामा उद्योगपतिहरूले चाहिँ सरकारलाई चाहिँ बढी प्रभावित पार्ने, साना उद्योगहरू या भनौँ न उहाँहरूले चाहिँ जुलुस गर्दाखेरि पनि सरकार चाहिँ त्यति संवेदनशील भएर सुन्न नसकेको यो यथार्थ हो। मैले तपाईँलाई अहिले एउटा कुरो के भने सरकारको मैले अघि पनि भने प्रयास चाहिँ केही गरेछ, त पर्याप्त गर्न सकिरहेको छैन। त्यसको कारणमध्ये जुन तपाईँले चाहे भारतवर्षमा होस् या नेपालमा होस्, हामी कहाँ जुन यो उद्योगभन्दा जुन व्यापारले जुन छ नि यति ठुलो प्रभाव पारेछ त्यो हाम्रो यो क्षेत्रमा कि उद्योगहरू फस्टाउनु खोजे पनि तपाईँले चिनीको हेर्नु हो भने मलाई लाग्छ उहाँहरूलाई बढी थाहा होला। हैन, तपाईहरु स्कोलिङ भने त अझ चाइनालाई स्पष्ट रूपमा लिने हो भने चाइनामा त कृषि क्रान्तिको कुरा गर्ने हो भने त आज त्यहाँ समस्या छ। अहिले चाइनाको र हेर्नुस् हामी चाइनाको कम्युनिस्टको सिद्धान्त त्यही हो नि त, सांस्कृतिक क्रान्ति, कृषि क्रान्ति, आर्थिक क्रान्ति, पुँजी क्रान्ति, सबै क्रान्ति। नेपालको भूगोल, नेपालको कम्युनिस्ट
र नेपालको, किनभने यो अन्यथा तपाईँ नलिनु, मैले धेरैचोटि मेरो आफ्नो अन्तर्वार्तामा भनेको छु कि नेपालका कम्युनिस्टहरू चाहिँ अझै पनि सामन्तवादी कम्युनिस्ट हो। यिनमा अहिले सर्वहारा भने यी भनेको सुनको जलब लगाएका चाहिँ पित्तल हुन्? होइन होइन, अब यसलाई त्यो नभन्नु, यो आफ्नै किसिमको एउटा विशेष धातु हो भन्छु। तपाईँले सुन भन्ने या पित्तल भन्ने त्यो होइन, किनभने नेपालको कम्युनिस्ट त्यसको उत्पत्ति सामन्तबाट भएको र नेपाल जस्तो मुलुकमा अहिलेको अवस्थामा कम्युनिस्टहरूले चाहिँ हामीले भनौँ युनिक प्रणाली भन्छौँ नि, कहिलेकाहीँ विशिष्ट परिवेशको छ नि, किनभने हामी बहुदलीय व्यवस्था पनि मान्छौँ। तपाईँले चाइनामा कोही बहुदलीय व्यवस्था कुरा गर्नुहुन्छ भने होइन, हामी सबै संसारभरिको निजीकरण उदारीकरणको नीतिमा, आर्थिक नीतिमा पनि अर्कोतिर छौँ। हामी अब एकतर्फबाट हाम्रो संसद छ भन्छौँ, यो अहिले प्रधानमन्त्रीले भन्नु पऱ्यो भने एजिपी वेस्ट मिनिस्ट्रियल सिस्टम भन्नुहुन्छ, हामी त्यो होइन, सरकार चाहिँ पार्टीको नीति निर्देशन अनुसार चल्नुपर्छ भन्छौँ। त्यसैले अहिले नेपालको राजनीति पनि र आर्थिक पनि विशिष्ट परिस्थितिबाट गुजिरहेछ। यो कुरोलाई हामी, किनभने विश्वभरि यो आर्थिक उदारीकरण म कार्यक्रमको अन्त्यमा छु, एकछिनमा तपाईँले भन्दैछु, हामी जबसम्म, किनभने संसारभरि अरू देशमा हो भने तपाईँको सरकार भनौँ नभए पनि उहाँहरू जस्तो मजदुर नेता, ट्रेड युनियनहरू चाहिँ यो विश्वीकरण, उदारीकरण, निजीकरणको विरोधमा हिँड्छ आन्दोलन। नेपालमा त्यो आन्दोलन न पार्टीले गर्न सक्यो भने हुन्छ भने त्यहाँ नीतिगत रूपमा, न तलबाट हामीले ट्रेड युनियन आन्दोलनहरूले उठाउन सक्यो। र हामी कहाँ त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई चाहिँ सधैँ चाहिँ दबावमा, सधैँ चाहिँ थिचोमिचोमा परेको हो। यो कुरा यथार्थलाई चाहिँ स्वीकार्न सक्छ। अब अन्त्यमा जस्तो म अन्तिम प्रश्न मात्र राख्छु, विशेष गरी अब यो माग सम्बोधन हुने सम्भावना तपाईँहरू कति देख्नुहुन्छ, या सरकारले फेरि एकपटकलाई तपाईँहरूलाई सम्झौताकै एउटा यो भनौँ न बहानाबाजी भनौँ कि अब यो एउटा कागजी रूपमा चाहिँ दस्तखत गराएर कुन दिन तपाईँहरूलाई फेरि सान्त्वना दिनुभएको अरू त देखिन्न। के लाग्छ, सरकारले तपाईँहरूको माग सम्बोधन गरिदेला? अब सरकारकै लागि भनौँ या उद्योगी चिनी मिल मालिकहरू या उद्योगीहरूले त अहिलेसम्म तपाईँहरूलाई बोलाएकै पनि छ कि छैन, अब तपाईँहरूले भनि पनि रहनु भएको छ। कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूको माग सम्बोधन हुने सवालमा? यदि माग सम्बोधन भएन भने के गर्नुहुन्छ तपाईँहरू? अब एक त अहिलेको परिस्थितिको उसमा किसानले एउटा कुरा थोरै म थप्न चाहन्छु। किसानले ब्याङ्कबाट ऋण लिएको छ, ऋण लिएको छ। ब्याङ्कले कृषि विकास ब्याङ्कले 12देखि 14%, अहिले 10-10.5%देखि 14%सम्म ब्याज लिन्छ। किसानले खेत बेचेर भए पनि ब्याज दिनैपर्छ, उसको सामा दिनैपर्छ। किसानको 5 वर्षदेखिको बाँकी छ, किसानले पाएको छैन। सरकारले म यो गर्छु, त्यो गर्छु, यो गराउँछु, त्यो गराउँछु, यो सम्झौता, एग्रिमेन्ट सब कुरा भयो, कार्यान्वयन कति पनि भएको छैन अहिलेसम्म। र यो अर्को कुरा एउटा मूल्य निर्धारणको कुरा, किसानले उद्योगपतिले उत्पादन गरेको सामानको, सिमेन्टको, सरियाको, जस्तापाताको, अन्य कपडा इत्यादिहरूको सबैको जुन उद्योगपतिले उत्पादन गर्छ त्यसको रेट उद्योगपतिले तय गर्न पाउँछ, तय गर्छ पनि। तर किसानले उत्पादन गरेको जुन चिज हो, उखु हो, धान हो, गेहूँ हो, मकै हो इत्यादि कुराहरू, किसानले उत्पादन गरेको मूल्य निर्धारण पनि उद्योगपति र सरकारले मिलेर गर्ने काम भइरहेको छ। एउटा कुरा, सरकारले अघि केही दिन अगाडि धानको मूल्य निर्धारण गर्यो, उहाँले भन्नुभयो, हाम्रो साजीले, सरकारले धानको मूल्य, न्यूनतम मूल्य निर्धारण गरेको छ, उखुको मूल्य निर्धारण गरेको छ। सरकारले निर्धारण गरेको मूल्यलाई पनि कार्यान्वयन गराउन त सकेको छैन। यो कसले गराउने हो? धानको मूल्य, मसिनो धान 2900 रुपियाँ क्विन्टल भनेको थियो, सरकारले भनेको छ, मूल्य निर्धारण गरेको छ। मोटा धान 2800 रुपियाँ 2700 रुपियाँ कति पैसा निर्धारण गरेको, कार्यान्वयन त खोइ त। यो कार्यान्वयन गराउने कसको जिम्मा हो? किसानको जिम्मा हो, यो सरकारको जिम्मा हो। उखुको रेट 536 रुपियाँ 28 पैसा सरकारले तय गरेको छ, त्यसमा 60 रुपियाँ सरकारले सब्सिडी दिने हो, अनुदान दिने हो। ठिक छ, 60 रुपियाँ सरकारले दिइरहेको छ, केही दिएको छ, केही बाँकी छ। त्योभन्दा बाँकी भएको 471 रुपियाँ त समयमा पाउनु पर्यो नि। 471 रुपियाँ मिल मालिकले त दिनु पर्यो नि। त्यो पनि अहिले मिल मालिकले के गरेको छ, मिल चलाइदियो, मिल चलिरहेको छ, केवल कति क्विन्टल भयो त्यो लेख्छ उसमा, क्रय रसिदमा। यसको रेट कति हो, कहिले पेमेन्ट गर्ने हो, यो लेख्दैन। न सरकारको कुनै त्यसमा चासो छ, न कुनै नेताको छ, न कुनै उद्योगपतिको छ। यो कहाँबाट आउने हो? त्यो 536 रुपियाँ रेट हुँदा हुँदै पनि गरिब किसान बाध्य भएर त्यसलाई 300 रुपियाँमा पर्ची बेच्न पर्ने भएको छ अहिले।
300 रुपियाँमा बेच्छ। यो कमिसनखोरी भएन? यो उद्योगपति र सरकारको मिलोमतीमा यो कमिसनखोरी हुन्छ। मान्छे लगाएर काम गराउने काम भइरहेको हुन्छ। यो भइरहेको छ। यो परिस्थितिलाई ध्यानमा राखेर यो अहिलेको उसमा चाहिँ किसानहरू ठाउँ ठाउँबाट आइरहेका छन्। हाम्रो योजना के छ कि हिजोदेखि सुरु भएको 11 देखि 4 बजे माइतीघर मण्डलमा हाम्रो आन्दोलन सुरु भएको छ। यो आन्दोलन झन्झन बढ्दै जान्छ। यहाँ केन्द्रमा त हुन्छ, जिल्लामा पनि सिडिओ कार्यालय अगाडि हामी धर्नामा बसाल्छौँ जिल्लाका साथीहरूलाई मिलाएर। अनि यो समाधान यो कार्यान्वयन नहुन्जेलसम्म हामी यहाँ बस्ने हो, फर्केर जानेवाला छैनौँ हामी। यो हाम्रो जुन 5 बुझे समझदारी सरकारले विगत वर्षमा गरिसकेको छ, त्यो समझदारी पहिला कार्यान्वयन हुने। यसपछि अहिले त सम्झौताको पक्षमा हामी छैनौँ। के को सम्झौता? कागजको विश्वास छैन आजभोलि, सरकारमाथि विश्वास छैन। त्यसले गर्दा कार्यान्वयन हुनु पर्यो। पहिला हाम्रो बाँकी भएको उखुको बक्यौता रकम हामीले पाउनु पर्यो। यहाँबाट हामी लिएर जान्छौँ, नभए हामी यो आन्दोलन फिर्ता लिनेवाला छैनौँ। शाहजी बडो गम्भीर भयो। यो सरकार त नक्कली सरकार भयो, हामी त विश्वासै छैन भन्नुभयो। उहाँहरूलाई त विश्वासै छैन सरकारप्रति। अब यो पैसा नपाएपछि हामी जाँदा पनि जाँदैनौँ। विगतमा गर्नुभयो, तपाईँहरूले झुटै बोल्नुभयो। 1 वर्ष भयो त खै त पैसा। अब किसानलाई कहिलेसम्म झुट बनाउने? यदि पैसा पाएनौँ भने हामी सडकमा सुत्छौँ, सडकमा खान्छौँ। र भारतमा देखिरहनु भएको छ शाहजी तपाईँले, अहिले किसानको तागत बहुत ठुलो हुन्छ। हेर्नुहोस् थाहा छ। अब के गर्ने, कसरी उहाँहरूको चाहिँ मागलाई सम्बोधन यसको गर्ने? लागि त पहिले के हो भने मैले अघि नै भने उहाँहरूको मागप्रति मेरो एकबद्धता छँदैछ। उहाँहरूको सरकारलाई पनि अब हामी आफ्नो तर्फबाट अब हाम्रो पार्टीको पर्सिदेखि मिटिङ छ, त्यहाँ पनि अलिकता यसको ध्यान आकर्षण। हिजो पनि मैले पूर्व हाम्रो उद्योग मन्त्री मातृका यादवजीलाई यो कुरो चाहिँ तपाईँले अलि नजिकबाट हेरेको हुनाले यो गर्नु पर्यो। त्यसैले हामी उहाँलाई पनि भन्छु, सरकार यो माग चाहिँ सम्बोधन हुनुपर्छ। सम्बोधन गर्नका लागि सरकारलाई पनि हामी गम्भीर हुन, क्रियाशील हुनको लागि पनि दबाब दिन्छौँ। त्यसै गरी उहाँहरूसँग मेरो के अनुरोध छ भने अलिकता पार्टी लिडरसिपलाई पनि, एउटा सरकार छ, एउटा पार्टी नेतृत्व पनि छ हाम्रो, अघि पार्टी नेतृत्वहरूसँग पनि गएर अलिकता समाधान गर्नुहोस्। किनभने उहाँको जसो मैले तपाईँकै पार्टीका कति अधिकांश व्यक्तिहरू त त्यहीँबाट निर्वाचित प्रतिनिधि छन्, तिनले बुझिदिनु पर्दैन। यो त पीडा हो नि त, उहाँहरू आउनै नपर्ने हो। परासीको हुनुहुन्छ, हृदयजी त्यही मन्त्री हुनुहुन्छ होइन, घनश्यामजी त्यही छिमेकी जिल्लाको भयो होइन, कृषि मन्त्री नै हुनुहुन्छ होइन। त्यसैले अब मन्त्रीमण्डलको मान्छेहरूलाई यो कुरोको भन्नुहुन्छ। अनि तपाईँले बोलेको कुरा त लाग्छ नि त, अहिले बोल्नुहोस् न त, यहाँ भनिदिनुहोस् न त। उहाँहरू किन सुन्दै हुनुहुन्न त? किसान त आउनु नपर्ने होइन, यो चिसोमा त घरमै बस्नुपर्ने। आम सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने कि हामी जबसम्म किसानलाई सम्मान र उसको कामको उचित ज्याला दिँदैनौँ तबसम्म मुलुकको समृद्धिको कुरो गर्ने, समृद्ध नेपाल खुसी नेपाली चाहिँ नारा मात्र हुन्छ। त्यसैले मेरो त जुन देशको किसान हाँस्छ, जुन देशको किसानले समयमा मल, बिउ, खाद, ऋण पाउँछ भने मैले अघि नै भने कि यसले सबैलाई सरकारले कृषि क्षेत्रमा लगानी गरेर छ। किन उहाँको ब्याङ्कको ब्याज कृषि विकास मन्त्रीले 12% 14% लिन्छ, बरु त्यो ब्याजलाई पनि मिनिमाइज गरिदिउँ, गर्नु अनुदानै दिउँ, काटौती गरौँ। विभिन्न किसिमका यो गर्नुपर्छ। अनि तपाईँहरूले माग सम्बोधन गर्नुपर्छ। मैले के भन्न चाहन्छु भने उहाँहरूको पनि किसानको पनि अब विज्ञानसँग, वैज्ञानिक बिना कृषि गरेर अब जो छ नि, पहिले पैसा त दिनुहोस्, त्यसपछि गरौँला। तपाईँहरू पैसा दिलाइदिनुहोस्। तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, तपाईँ पार्टीको स्थायी कमिटी शक्तिशाली पार्टी कमिटीमा पनि हुनुहुन्छ होइन शाहजी। अब यो विषयलाई अलिकति तपाईँले गम्भीर दिनु पर्यो। सबै हाम्रो कार्यक्रम हेरिरहँदा यो डिबेट पक्कै न पक्कै नेताहरूले हेर्नु भएको छ, उहाँहरूको ध्यान आकर्षित होस् हामी आग्रह गर्न चाहन्छौँ। र उहाँहरूलाई चाँडै उहाँहरूले उठाएका मागलाई सम्बोधन गर्नुहोस्। सम्मान पैसा दिएर चाहिँ काठमाडौँबाट चाहिँ बिदा गर्न चाहिँ हाम्रो चाहिँ यहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। किसानको अनुहारमा चाहिँ यसै मुस्कान आउन जरुरी छ। र यो देशलाई चाहिँ एउटा कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण र कृषि प्रधान देशैको नामले चाहिँ जसरी बनाउनु भएको छ, यसलाई अझ अगाडि बढाउँ। म धन्यवाद दिन चाहन्छु यहाँ दुवैजनालाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम सार्वजनिक बहसमा हामीले किसानका मुद्दाको सवालमा रहेर विशेष गरी किसानहरू यतिखेर सडकमा आन्दोलित छन् र हिजोबाट काठमाडौँको माइतीघर मण्डलमा सडकमा किसानहरू रोइकराइ गर्दा गत वर्ष गरिएको सम्झौता 5 बुँदे सम्झौतामा माघ 7 गते भित्रै अर्थात् गरिएको सम्झौता गत पुस 18 गते गरिएको थियो र त्यो वर्ष 15 दिनभित्रै गर्नुपर्ने यो भुक्तानी अझैसम्म हुन सकेन र किसानहरूले यसपटक हामी कुनै पनि हालतमा यो पैसा लिएर मात्रै फर्किन्छौँ भन्ने उहाँहरूले अडान राख्नु भएको छ। यो अडानको सन्दर्भमा पनि सरकार गम्भीर होस्, हाम्रो आग्रह छ। किसानका समस्यालाई चाहिँ
समयमै हामीले सम्बोधन गरिदिउँ, न कि यसलाई भोट ब्याङ्क मात्र नबनाऊ र किसानका समस्यालाई सबैले मिलेर समाधान गरिदिउँ। यति भन्छु। कार्यक्रमबाट आज विशेष गरी हामीले किसानको नेताको रूपमा चाहिँ किसानका सन्दर्भमा उखु किसानको नेतृत्व गर्नुभएका अगुवा गोपाल यादव र त्यसै गरी नेकपाका शक्तिशाली कमिटीमा रहनुभएका पूर्व मन्त्री एवं नेकपाका स्थायी कमिटी सदस्य गणेश शाहसँगै कार्यक्रमबाट इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।